ह्याप्पी न्यू इयर भन्नुहोस् त। अल्छी मान्दै भनेको। नेताले 130 वर्षसम्म गोर्खाल्यान्ड भन्दा भइरहेको त नाथे हामीले 1 महिनासम्म ह्याप्पी न्यू इयर भन्दा चाहिँ के हुन्छ? जोडदार ताली बजाउनुहोस् आफ्नै लागि। तर जेसुकै होस् नेताहरूले पनि आफ्नो काम त गरिरहेकै छन् नि, ढाँट्नु मिल्दैन। काम गरिरहेका छन्, कसले के काम गरिरहेको छ त्यो मभन्दा बेसी तपाईँहरू जान्नुहुन्छ। हामी के भएको छौँ? हामी मजाले खुलेर हाँस्नु सकेको छैनौँ, खुलेर बोल्नु सकेको छैनौँ। के हो? कोरोना। यो कोरोनाले लग्यो। भगवान्लाई धन्यवाद छ, महाकाल बाबालाई धन्न, मेरो बुढीको नाम चाहिँ कोरोना छैन। नभए दिन रात औ कोरोना हेर न, कोरोनालाई भाइरस गरेर कोरोना भएर के हो? के गर्नु बर्बाद बनायो यसले। कोरोनाले यति साह्रो खतम बनायो हामीलाई। हाम्रो सोचाइ, हाम्रो टाइमिङ, पर्यावरण, प्रकृति सबै चेन्ज भयो। डरलाग्दो चेन्ज त हाम्रो नानीहरूमा पो आयो। सबै चेन्ज भयो। कस्तो उन्नति भयो। अरू बेला 30 ल्याउने, नेपालीमा 30 ल्याउने, अनलाइनमा 80 ल्यायो। बाउले खसी काट्यो, सर्टिफिकेट साट्यो, मार्क्स मात्रै 80। दिमागमा छैन, दिमाथि घरमा बसी एप्स लगाइ बसिदिएपछि के कामै छैन। बर्बाद बनायो कोरोनाले, बर्बाद बनायो। कोरोना जस्तो भाइरस आउँदैछ यो फेब्रुअरीदेखि अप्रिलसम्म। तपाईँलाई थाहा छ? थाहा छैन। स्कुलको फिस भरौ न, स्कुलको फिस भरौ न। यो त वर्षै पछि आउँछ हाम्रो यो त भाइरस त। डरलाग्दो भाइरस हो। घरमा यो छँदैछ, यो त तिर्नै पर्छ। सबै खतम बनायो हामीलाई। तर पहाडीहरूलाई, हाम्रो गोर्खाहरूलाई अब कहाँ सक्छ त? जस्तै भाइरस आओस् न। मार्क्स 1-2 जना मात्रै देख्दैछु म। कहाँ छोड्छ, कहाँ पत्याउँछ? अब यहाँ हुन्छ सेनिटाइज गर्नुपर्छ। सेन्टेरियम भन्दैन रहेछ, अर्कै भएछ नाम। फेरि सेन्टेरियमको नाम त सेनिटाइज पो अरे हो। तपाईँ सेनिटाइज गर्नुभयो भन्छ। के भनेको कुन चाहिँ सेनिटाइजर? हातमा लाउने होइन, मुखमा लाउने अरे। डरलाग्दो सेनिटाइज खानै पर्ने। अब त्यो खाएपछि के पनि हुँदैन। साँच्चै पनि भएको छैन। पहिला हुँदा हाम्रो कालिम्पोङमा भएको त्यो सुन दोकानको बिचरा त्यो औरत के भएर मरे कसैलाई थाहा छैन। बाटो घेरेर त्यताबाट जानु हुँदैन रे, भाइरस सर्छ। घरमा बसेकोले त्यही अनुहार बुढियाको, त्यसले मलाई हेर्छ। अनुहार त्यही कसलाई हेर्नु छैन। आम्माम छटपट लागेर झन् महेन्द्र बाग जस्तो कस्तो छटपटेको म त। के किन्नु गयो छिटो आऊ है भन्छ। लु भयो त। अरू बेला त भन कति बेला आउँछौ, कति बेला आउँछ? हेर त कहाँ छौ? कहाँ मस्किँदै बसिरहेको होला कि? कहाँ छौ? के गर्दैछौ भन्ने। लकडाउनले गर्दा कति बेला निस्किन्छ यो मान्छे भइरहेको अनुहार त्यही देखेर नि वाक्कै भएर। डरलाग्दो भयो कोरोनाले त। तर हामी कहाँ अब कुरै छैन। टेर्ने कहाँ हो? दसैँ पनि मनायो, क्रिसमस पनि मनायो, सङ्क्रान्ति पनि मनाएकोले टेर्छ। दसैँमा यति डरलाग्दो भएको। दसैँमा ससुराली गएको थिएँ, टिका लाउँदै आशीर्वाद दियो। अब आशीर्वाद हाम्रो कति राम्रो छ, मजा आएको छ नि है आशीर्वाद बुढापाकाहरूको। इन्द्र नसुते सिरिन्त दशरथे शत्रु छ याङ रागवे। कति मिठो छ हगि? कहाँ त सबै चेन्ज भएछ ससुराको त। यो टोन चाहिँ त्यही छ कि, तर आशीर्वाद अर्कै छ फेरि। हरिओम। करुणा आएको जस्तो चौतर्फी तपाईँको नाम होस्। क्वारेन्टाइनमा जस्तो बसी खान पुगोस्। लकडाउनमा जस्तो खाने कुरोको लागि, मासुहरूको लागि दौडधुप गर्नु नपरोस्। सेनिटाइजर जस्तो सबैको प्यारो होस्। ल है ज्वाइँ, यदि कसैसँग दुश्मनी छ भने दुश्मनको अगाडि मास्क लाउनु। यदि यति गर्दा पनि दुश्मनले अत्याचार गरे मास्क वाङ्गै खोलिदिनु, भाइरस आफै सर्छ। हरिओम। ल है ज्वाइँ साहब। हस्। मैले सेनिटाइज त्यहाँ राखिदिएको छु, हातमा लाउने पनि छ, मुखमा लाउने पनि छ। खानु है। ल हुन्छ बाबा। ल है
राम्रोसँग गर्नु। अब आजकल त अब त्यो कोरोनाले गर्दा घरमा ससुरालीमा बेसी बस्नु पाउँदैन। तपाईँलाई खालि 3 दिन मात्रै म टाइम दिन्छु बस्ने। त्यहाँदेखि उपरान्त बस्नुहुन्छ भने क्वारेन्टाइन सेन्टरमा गएर बस्नु पऱ्यो, पैसा आफै तिर्नु पऱ्यो। ल हुन्छ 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 हजुर। मास्क ल्याउनु भएको छ? ल्याएको बाबा। सेनिटाइजर त छँदैछ हगि। र अर्को कुरो, अब म ससुरा भएर मैले भन्नै पर्यो, सालीसँग अलिकति सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनु। अन्त मैले मास्क लगाएको छु त, सालीसँग के भन्नुभएको, बात मार्दा हुन्छ भनेको। यति डरलाग्दो भयो। तर मान्छेले कहाँ टेर्छ र? टेर्दैन नि। रावण मर्यो राम वनवास गएर, रावण मर्यो राम वनवास गएर, कंस मर्यो कृष्ण कारावास गएर, कोरोना मर्यो सबै जनताहरू गृहवास बसेर। त हामीले जित्यौँ। अहिले पनि अलिअलि जितेको छैनौँ, एकजनामा मात्रै जितेछ मलाई थाहा भयो मलाई। तर जसको होस् हामी अगाडि बढ्दैछौँ, हामी जाँदैछौँ। त यो मास्कले यति डरलाग्दो बनायो। तपाईँले एसएमएसलाई ध्यान दिनुहोस्। एसएमएस भनेको मेसेज होइन है, फेरि एसएमएस भनेको तपाईँको सेनिटाइजर, मास्क र सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस् हगि। अब यहाँ हाम्रो दिदीबहिनीहरू प्रायःले अब म त देख्दैछु, आज कुकुर तिहार पनि हो कि क्या हो? हामी कुकुर भन्दा के कमी छ? बेहोरा त छैन नि। मान्छे डरलाग्दो चिज हो यो। कुकुर देख्दा मलाई याद आयो, माछाको भुर्राहरूले, माछाको बच्चालाई भुर्रा भनिन्छ। भुर्राले बाउलाई सोधेछ, पानीमै छ, मान्छेहरू बाहिर खेलिरहेको बेला मिरिकमा, बाबा बाबा के भयो? चल्दैछ पानीमा। त्यो ब्रेडहरू मुरैहरू खाँदै, बाबा मान्छेबाट हेर्दैछ, बाबा हामी मान्छे जस्तो बाहिर बस्नु सक्दैनौँ। के भन्छ यसले? मुरै पनि खाँदैछ। हामी मान्छे जस्तो बाहिर बस्नु सक्दैनौँ। होइन नानी, हामी माछा हौँ, हामी पानीमा बस्छौँ, त्यसै कारण हामी फिस हौँ। हामी पानीमा बस्छौँ, हामी फिस हौँ नानी। पानी बाहिर त सेल्फिसहरू मात्रै बस्छन्। त यो मास्कले यति साह्रो डरलाग्दो काम गर्यो। दिदी बहिनीलाई डरलाग्दो धक्का आएको छ, त तपाईँलाई थाहा छैन होला। अब इन्फर्मेसन यहाँ हुन्छ। हाम्रो चिना म्याडमलाई पनि यो कुरो म भन्न चाहन्छु, यो मास्कले गर्दाखेरि टेढो आँखाले हेर्नु हुँदैछ। मास्कले गर्दा डरलाग्दो भयो किनभनेदेखिलाई दिदीबहिनीहरूलाई एउटा डरलाग्दो इन्फर्मेसन छ। मास्कले गर्दा लिपस्टिकको फ्याक्ट्री बन्द भयो। लिपस्टिक लाउनु पाउँदैन, मास्कले छोप्यो, बिचराहरूलाई बिजोग। बात मारौँ भने निकाल्नु पर्यो, मुस्कुराउनु पर्यो, अरे स्माइल फेस दिनु पर्यो। दिदीबहिनीको त त्यही त हो। अब कति राम्ररी भएर आउँछ, ड्रेस लाउँछ, मेकअप गर्छन्। कसको लागि? अभियसली कुकुरहरूको लागि होइन त, यस्तै ह्यान्डसम केटाहरूको लागि नै हो नि त अभियसली। त त्यो पनि लाउनु पाएन, मुखमा मास्क लाउनु पर्यो। खोलेर लिपस्टिक लाउनु भने त्यो माथि मास्क लाउनु पर्यो। खोल्दाखेरि फेरि यो वरिपरि रातै माथि फेरि माथि बस्नेहरू थुप्रो चाहिँ पुच्छर भएको त्यस्तै देख्ने भयो। अब मास्क लगाएर त्यो रातो खिल्ने रङ कानमा लगाउँ भने खैरो केसमा अगोरी बाबा जस्तो देखिने। त्यही टिका चाहिँ निधारमा लगाउँ भने तरुणी केटीहरू पनि बिहा गरेर जस्तो देखिने। तर जेसुकै होस्, हामीलाई कसैले हेर्दैन। त त्यसैले गर्दा हाम्रो यो कोरोनाले गर्दाखेरि, यो मास्कले गर्दाखेरि, हाम्रो कोरोनाले गर्दाखेरि यो 5वटा इन्द्रियमा दुश्मनी आउनु थाल्यो। मास्कले, कानले भन्यो नाक राख मुखलाई, ए तेरो यो मास्क झुन्डाउने ठाउँ होइन, निकाल। अब म झुन्डाउनु सक्दिनँ। मुखले भने के भयो, तँलाई झुन्डाउनु त त्यो माथि नकरा, यो कानबाट निकाल। अनि तँलाई झुन्डाउँदा अरे तेरो बाउको म चाहिँ यहाँ तिमीहरूको त्यो भारी बोक्ने हो म? ब्लुटुथ पनि यिनी रहे, इयर प्लग पनि यिनी रहे, त्यसको बाउको चस्मा पनि यिनी रहे, दसैँमा पनि यत्रो मुठा जमरामा यी झुन्डाउनु मै? निकाल यो, निकाल। मलाई नभन्, आँखालाई भन्। त्यसले गर्दा हो सबै हाम्रो काम बिग्रेको। आँखालाई किन भन्नु? अब आँखालाई भन्न, त्यसले देख्छ हामीलाई काम हराउँछ। त्यसले काम बिगार्छ। हेरेर धुलाई गालामा मुखमा नाकमा अन्त के गर्नु भन् त? त्यो आँखा यति साह्रो चट्टु छ। अझै के भन्छ, हेरेर अर्काको बुढी हेरिरहँ जस्तो लाग्छ। अर्काको बुढी हेरिरहँ जस्तो लाग्छ, आफ्नो चाहिँ फेरिरहँ जस्तो लाग्छ। नानीको आमा 20 वर्ष केटोसित
यहाँको छिपट्टे बुढो 16 वर्ष तरुनी ताक्छ त गाउँघर भिरतिर जान्छ भने कसको भएको के लाग्छ त जेसुकै होस् हामी यसरी नै बढ्दै जानु पर्यो माथि पीएमले सीएमलाई दियो जिम्मेवारी कोरोनाको लागि सीएमले डीएमलाई दियो डीएमले बीडीओलाई दियो बीडीओले जनतालाई दियो जनताले भगवानलाई दियो चाहिँ भगवान तपाईँले बचाइदिनुहोस् बाजपेयी भगवान भरोसामा हामी हिँडिरहेको छौँ तर जे होस् हामीलाई कसैले छेक्दैन हामीलाई थाहा छ हामी यसरी नै यसलाई दुश्मनलाई मार्दै अगाडि बढ्नु नै जिन्दगी हो मर्नु त के छ र मर्छै मर्छ अब हेर्नुहोस् त यो कोरोनामा मर्दाखेरि के बाउ के आमा के छोरी के नातिनी के भन्नु पाएन दाग बत्ती पनि दिनु पाएन प्लास्टिकमा बेर उपर फ्याँकिदियो लगेर जलाइदियो ल्याएर दियो त्यो धुलो कसको हो कसको भगवानको आदेश तिम्रो मान्छेहरू चाहिँ यो संसारमा पाउन हो भगवान बन्ने कोसिस नगर आँखाले सबै काम बिगार्दैछ भनेर हामी भन्छौँ आँखाले त के गर्छ नि यसको कामै त्यही हो आँखा लाउनु पर्छ लगाउनु पनि पर्छ यो आँखा भन्ने डरलाग्दो चिज हो बुढाबुढी हिँडिरहेको बेलामा तरुनी केटीले बुढाले हेरेर मुस्कुराइदियो भने घरमा त्यसको डरलाग्दो भयो बुढाको अब त्यो कुरो पनि छ ध्यानमा तर हामीले जन्मिँदाखेरि के पायौँ हामी जन्मिँदा सास हुन्छ नाम हुँदैन अरे यो संसारमा जन्मिनु पनि साह्रो जन्मिनु पनि महँगो मर्नु पनि महँगो जन्मिँदाखेरि सिजर भएर जन्मिनु पर्यो बहुतै महँगो मर्दाखेरि पनि भेन्टिलेटर भएर जानु पर्यो अलिक सास छ भनेर त्यहाँ पनि पैसै लाग्छ जन्मिँदाखेरि सास हुन्छ नाम हुँदैन मर्दाखेरि नाम हुन्छ त्यसको बाउको सासै त हुँदैन त्यसले गर्दाखेरि जन्मिँदाखेरिको सास र मर्दाखेरिको नामभित्रको यात्रालाई जीवन भनिन्छ यसलाई यात्रा गर्नु आफूले जान्नु पर्यो बस त्यति हो कुरा कोरोना कालमा लकडाउनमा घरमा सबै बसाइ भयो नानीहरू सबभन्दा डरलाग्दो बिग्रियो अहिले पनि स्कुल लाग्ने छनक छैन 9, 10, 11, 12 मात्रै लाग्दैछ अरू छैन मसिनो नानीहरू बिग्रियो मसिनो नानी मोबाइल दियो भने भात खाने मसिनो नानी मोबाइल दियो भने भात खाने बढेको छोरीलाई मोबाइल किन्दियो भने मात्रै कलेज जाने ल हेर त सानो नानीलाई मोबाइल किन्दियो भने मोबाइल दियो भने भात खाने बढेको छोरीलाई मोबाइल किन्दियो भने मात्रै कलेज जाने बुढियालाई राजनिवास र रजनीगन्धा भए मोबाइल चाहिँदैन बुढीलाई राजनिवास र रजनीगन्धा भए मोबाइल चाहिँदैन बुढालाई मोबाइल पायो भने बुढी चाहिँदैन डरलाग्दो चिज छ नानी छोरीलाई नानी मोबाइल नचलानु मोबाइल नचलानु हेर त के भएको अब छोड्देऊ न हौ बुढीले कराए छोड्देऊ न अब यो लकडाउनमा के गरोस् अन्त बानी भयो नि बानी भयो अरे बानी भयो अरे बानी भयो मोबाइल निक्लेको कति भयो 10-15 वर्ष त भयो होला यसले पढेको कति भयो 20 वर्ष भयो त्यो चाहिँ किन बानी नगरेको यसले त्यो पनि त बानी गर्नु पऱ्यो त छोड्देऊ न हौ तिमी त के मोबाइल खेलेको केले नानी बिहान उठ न बिहान उठ्यो भने के हुन्छ डक्टरले भनेको आयु लामो हुन्छ अरे बाबा के अरे डक्टरले भनेको बिहान जो छिट्टो उठ्छ उसको आयु लामो हुन्छ अरे यी हुन्छ भाले पनि 2 बजी बाँच्छ त बेलुका शहीद भइहाल्छ त भने जवाबै छैन तेर्को नखेला त नखेला काम गर्नु जा होइन बाबा छोडिदिनुहोस् न हौ हामी त नि 4G र 5G को जमानाको हो नि त हामी चाहिँ 4G र 5G को जमानाको नकरा म पनि 3G जमानाको हाउडे कुरा नगर्नुहोस् है मोबाइल निक्ले कति पनि भएको छैन तपाईँ कति पुग्नु म 53 वर्ष पुगेँ मोबाइल त भर्खर निस्क्यो तपाईँको चाहिँ कसरी पायो त्यो 3G चाहिँ कसरी पायो तपाईँ भन्नुहोस् त 3G भनेको के हो पहिला तँ भन्न 4G र 5G भनेको के हो पहिला तपाईँको भन्नुहोस् अन्त म भन्छु ठिक छ म भन्छु 3G नानी मेरो 3G चाहिँ माताजी पिताजी गुरुजी हो मेरो 3G चाहिँ माताजी पिताजी गुरुजी हो एकै थप्पडमा नेटवर्क लाग्थ्यो तँहरू जस्तो अटेरी होइन अहिलेको यस्तो जमाना चाहिँ के गर्ने मान्छे मरेर माथि जान्छ एउटा भनाइ छ एकदमै लाइन लागेर बसिरहेको छ यमराज बसिरहेको छ यत्रो जुङ्गा बोकेर यत्रो सिङ भएको मान्छे त्यसलाई यसले बदमास गरी यसलाई हालिदियो तेलमा यसलाई काटेर झुन्डाइदे हामीलाई त्यस्तै लाग्छ नि हो कि होइन अब थाहा पनि छैन लाइन बसिरहेको बेला पनि हाम्रो एकजना बहिनी तरुणी केटी अब अहिलेको पेन्ट पनि फाटिरहेको केस पनि कहिरो यहाँ पनि सानो लोगा मात्रै झुन्डाएको ऊ पनि मरेर गएको माथि हात खेलाएर रोइरहेको छ लाइनमा बसिरहेको अगाडि जाँदैछ है त्यसलाई पढ
त्यो केटीको जब टाइम आयो बहिनी छिटो जाऊ यहाँ रुनु पाउँदैन तिम्रो आँसु पनि निस्किँदैन यहाँ छिटो जाऊ यमराजले देख्ने बित्तिकै यत्रो लामो जुङ्गाम छत्तै भयो राम्रो केटी देख्दा है भनेर चाहिँ एक्सक्युज मी बहिनी ए बहिनी यमराज सर उहाँ एकछिन चुप लाग म बात पर्छु तिमी यहाँ रुनु पाउँदैन आँसु पनि झर्दैन केही पनि झर्दैन अब यहाँ त खालि तपाईँको रिजल्ट मात्रै हुन्छ तिमी कहाँ जान चाहन्छौ स्वर्ग जान्छौ कि नरक जान्छौ उसलाई मतलब छैन अब हाम्रो एउटा मरेर गएकोलाई यमराजको थाहा पनि छैन भन छिटो गर्न तिमी स्वर्ग जान्छौ कि नरक जान्छौ यमराज सर मलाई पृथ्वी लोकबाट चार्जर र मोबाइल मगाइदिनुहोस् कि म त काहीँ पनि एडजस्ट भइहाल्छु यति डर लाग्दो भयो मोबाइल यो लकडाउनले डर लाग्दो भयो लकडाउनको उल्लेको कुकुर पनि घुम्नु थाल्यो यति डर लाग्दो लकडाउनको बाहेकका थुप्रो चिजहरू छ यो अनलाइन क्लास भयो एउटा प्राइमेरी स्कुलमा अब राम्रो स्कुलमा त मोबाइल छ प्राइमेरी स्कुलमा के को मोबाइल के को नेटवर्क छैन मिस पनि आयो मिस पढाउनु राम्रै छ अब अहिलेको प्राइमेरी स्कुल त कस्तो तपाईँलाई थाहै छ स्टुडेन्ट 3 जना छ टिचरहरू 7 जना चाहिँ ती छ कस्तो बिजोग छ पढाउनु र पनि पढाउनु थाल्यो ए भोलिदेखि लकडाउन हुन्छ कि तिमीलाई होमवर्क दिन्छु एक दुईवटा म भनेको छु अब यो तिमीले याद गराइछ भोलि ल हुन्छ मिस दिस इज माई हेड यो मेरो टाउको हो भन्दिमाले दिस इज माई हेड टिङ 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 घन्टी लाग्यो सबैको भोलि आइज भोलि यो याद गरेर आइज तिमीलाई होमवर्क पनि दिन्छु भोलि याद गर्नुलाई पर्यो आज बेलुका याद गर्नु पर्यो नानीहरू डराउँछ नि मिस सर भनेपछि घरमै याद गर्नु थाल्यो त्यो नानीले दिस इज माई हेड यो हाम्रो मिसको टाउको हो दिस इज माई हेड यो हाम्रो मिसको टाउको हो बाउ फेरि सेन्टेरम खाएर आएको ए केही भन्दै के भन्छ दिस इज माई हेड यो हाम्रो मिसको टाउको साला यत्रो पढाएको चाहिँ दिस इज माई हेड भनेको तेरो बाउको मिसको टाउको हो दिस इज माई हेड भनेको यो मेरो टाउको हो भन्दा फेरि मलाई याद भयो दिस इज माई हेड हाम्रो आपाको टाउको हो दिस इज माई हेड हाम्रो आपाको टाउको याद गरिरहेछ प्लिज यस किप इन योर माइन्ड स्टडी गो भोलि गयो स्कुल लाग्यो त्यही नानीलाई सोधेँ याद गरेस् मिस मैले याद गरेँ दे आर भेरी इनोसेन्ट लु भन् त दिस इज माई हेड यो हाम्रो आपाको टाउको हो दिस इज माई हेड यो हाम्रो आपाको टाउको है यहाँ आइज अच्छा मिस अच्छा के सिकाएँ मैले दिस इज माई हेड भनेको यो मेरो टाउको हो के अरे मलाई याद भयो अहिले बुझेँ मिस मैले अनलाइन क्लास भनेको के हो भन्थ्यो दिस इज माई हेड स्कुलमा मिसको टाउको घरमा हाम्रो आपाको टाउको डर लाग्यो भयो लकडाउन जस्तो खोलियो भर्खर चालु हुँदैछ चौरस्तामा सबै आयो एउटा कपाल कहिले पनि भेटेको छैन बिचरा अब यङ केटाहरू अहिलेको अघि अलिकति तपाईँ केटीहरू पनि केटाहरू पनि एकदम त्यो के त चेप्टेर बोल्छ नि के बुझ्दैन के भनेको थाहै छैन ती बसेर लक्कै कुरा गऱ्यो भने हामी बुढापाकाले बुझ्दैन नि के हो बसिरहेको थियो त्यहाँ यहाँ बेन्चीमा एकदम फर्स्ट भेटेको अब कसरी बात मार्नु लकडाउन खोलिएर हाँस्नु त हाँस्छ नि मुखमा मार्क्स अब कसरी के गर्नु बिस्तारै मार्क्स खोल्यो हाँस्दै छ चौरस्तामा हिँडिरहेको छ मान्छे गइरहेको छ चिया खाइरहेको छ यसैलाई याद छैन हाँसिरहेको छ यसरी हाँस्यो केटी पनि लजाउँदै कसरी बात मार्नु पर्नु कहाँबाट सुरु गर्नु अहिलेको त डर लाग्दो छ पहिलाको त मागी बिहा हुन्थ्यो भागी बिहा हुन्थ्यो अहिले त वाट्सएपमा बिहा 2 दिनमै डिलिट भइहाल्छ त्यसको बाउको सेपै गर्नु सक्दैन अहिले त भेट्यो बल्ल भेट्यो बात मार्दा चाहिँ बात कसरी सुरु गर्नु कसो गर्दा एक कुकुरको बच्चा सानो भुसिया कुकुरको बच्चा पुच्छर हलाउँदै केटीको छेउमा पुगेछ के गर्नु अब बातै मार्नु सकेको छैन त्यो केटीले सट्टै उठायो काखमा राख्यो काखमा पनि आच्छा भने नङले घोचेछ फाटी त राख्छ पेट यहाँ अन्त म त एनिमल लभर्स हो
अहिले केटीहरू कस्तो बोल्छ फेरि नेपालीमा इङ्ग्लिस टोनमा बोल्छ नि याद गर्नु भएको छ म त एनिमल्स लभर्स हो केटा पनि त्यस्तै मलाई पनि गाउँमा सबैले बोका भन्छ उसले मन पराउँछ भनेर नि बोका भनेको यसको चाहिँ यहाँ यसको रिजल्ट राम्रो हुन्छ मलाई थाहा छैन अर्को फेरि लकडाउनमा लभ भएछ अलिक चिपटेहरूको 40 नागेकोहरू दुईपट्टि नानी छ तिम्रो र मेरो मिलाएर 7 जना भनेको जस्तो नि झगडा परेछ औ हेर न तिम्रो नानीले मेरो नानीलाई कुटेर नि हाम्रो अर्को नानीलाई झगडामा पुरै घाउ बनाइदिएछ कता कता गेजेङ गेजेङ त्यो अल्जेब्रा नमिलेको जस्तो नि लभ भयो भेटेछ बल्ल बल्ल भेट्यो अब हामी त अब के यो कुरा त छैन अब तर होइन अब यो म त अब म बिहा गरेको तपाईँ पनि बिहा गरेको अब सबै कुरा थाहा छ मन दिक्क भएको मलाई यो लोग्ने मान्छेहरू मलाई मन पर्दैन मलाई पनि अब लेडिजहरू कस्तो हुन्छ मलाई पनि थाहा छ तिमी नसिकाउ न झगडा होला सो दुईजना एक्सपिरियन्स छ बात मार्यो ल अच्छा ठिकै छ नि म एउटा कन्फर्म गरौँ न त हामी मेरो पहिला को थियो म तिमीलाई फोटो देखाइदिइहाल्छु तिम्रो पनि कसो देखाइदिइहाल त्यसलाई च्याकचुक पारेर फ्याँक्दिउँ आजदेखि माखल बाबुलाई साथ दिएर हामी बिहा गरिहालौँ ओके भयो केटाले देखाए 3टा जति फोटो म यस्तो अब फोटो देख्ने छ त हाम्रो दिदीबहिनी कस्तो साला यो बोक्सी कम त चाहिँ यसलाई म देखेँ उनीहरूलाई अब अर्काको बथाइ गर्नु थालेँ पुरा यसलाई दिन्छु नि म साला बोक्सी भयङ्कर अर्काको पनि बाबा छोडा त्यसलाई पनि च्याती फ्याँक्दिएँ मेरो सके तिम्रो के छ म त त्यस्तो पारेर राख्दिनँ म त फेरि भन्दैन दिदीबहिनीहरू यति डरलाग्दो हुन्छ सबै लुकाएर राख्छ डरलाग्दो चिज अनि तिम्रो चाहिँ कसरी लभ गर्थ्यौ मैले त हामी केटा मान्छे च्याट फ्याँकिहालेँ त मैले त अन्त तिम्रो के छ मैले चाहिँ कोही केटासँग लभ गरेर ब्रेक भयो भने चाहिँ चामलको दानाहरू लिफामा हालेर राख्थेँ युनिक चिज नि अब 1 जना 2 जना भनेपछि 1 जना सक्यो 1 दाना हाल्यो 2 जना हाल्यो 2 दाना 3 दाना गर्दै हाल्थ्यो रहेछ युनिक चिज त्यसमा देखाउ न तिम्रो त्यो चामलको उयो चाहिँ देखाउ न लिफाबाट यसो गरेर टक गर्दै 3टा दाना निस्क्यो 200 रुपियाँ फुत्तै निस्क्यो कहाँबाट आयो त्यो फेरि अन्त यो 200 रुपियाँ चाहिँ कसरी आयो ए ला होइन बताउ यो 3 जना त होइन तिम्रो यो 200 रुपियाँ होइन नरिसाउ न मैले 2 किलो चामल बेचेको भनेर कोरोनाको अलिअलि आउँदै थियो चाइनातिर कतातिर यहाँ केही अत्तपत्तो थिएन त्यति बेला एउटा क्लास जहाँ यो आइटम छ यहाँ कतिपय व्यङ्गहरू पनि छ संस्कृत क्लास हुँदै थियो त्यतिखेर एउटा स्टुडेन्टले डिस्टर्ब गर्यो 9 तिर होला 8 9 को सम्झिनुहोस् तपाईँहरूले सरले उठाए अब संस्कृतमा के भन्छ मलाई थाहा छैन ए त उठातम उठ्यो अरे तँ यो क्लासको त होइन त तँ कसरी यहाँ आइस् होइन सर यो मेरो साथी हो कि योसँग आयो अरे तँ चौरस्तामा तेरो गर्लफ्रेन्डसँग घुमेको जस्तो लाग्यो तँलाई अरे यहाँ भनेपछि यो क्लास हो क्लासमा बस्नुपर्छ चुपचाप बस्नुपर्छ तँ जान्दैनस् बसिस् ठिकै छ किन डिस्टर्ब गरिस् अब तँलाई म संस्कृतबाटै क्वेसन सोध्छु संस्कृतबाटै तैँले मलाई जवाब दिनुपर्छ सर मलाई संस्कृत आउँदैन म जान्दिनँ अब तँलाई कुटौँ भने फेरि 1 घोसीको फेरि 5000 तिर्नुपर्छ मैले अब अहिले डेन्जर छ अहिले केटाहरू यति साह्रो बदमास छ सरसँग मुख लाग्छ अरे सर हिकाउनुहोस् न 2 घोसीको 10,000 अब हिकाउनु पनि पाउँदैन डर लाग्दो छ अब सोध्दैछ सरलाई थाहा छ त्यसले जान्दैन भनेर उसले पनि अब नजाने हिसाबले दिँदैछ उसलाई थाहा छैन तर कमेडी कसरी क्रिएट हुन्छ यो कलाकारको कलाकारिता यहाँहरू समक्ष यो आइटम वसुधैव कुटुम्बकम भनेको के हो त्यो केटालाई थाहा छैन वसुधैव कुटुम्बकम भनेको के हो सर वासुदेवलाई गएर कुट्नुपर्छ भनेको तमसोमा ज्योतिर्गमय भनेको के हो तिमी सुत्दै गर आमा म ज्योतिलाई भेटेर आइहाल्छु भनेको सरलाई थाहा छ यसले जान्दैन भनेर र पनि सोध्दैछ खोजेर आविष्कार शब्द लगाएर एउटा वाक्य अहिले भन् मलाई सर हाम्रो बाबाले आमालाई खोज्नु भयो अनि मलाई आविष्कार गर्नुभयो त्यो पनि राइट कुरा हो डिफाइन डाइजेस्टिभ सिस्टम एकचोटि साइन्समा पुऱ्याइदियो डिफाइन डाइजेस्टिभ सिस्टम मलाई याद छ सर भन् त लु के हो डाइजेस्टिभ सिस्टम विच इज स्टार्ट विथ द राइट ह्यान्ड एन्ड एन्ड विथ द लेफ्ट ह्यान्ड भनेछ राम्रो कुरा सरलाई रिस उठेछ साला लोफर
भनी पठाएछ। सर लोफर चाहिँ नभन्नुहोस् है। अच्छा ठिकै छ नि, लोफर र अफरमा के अन्तर छ लु भन् त? लोफर र अफरमा के अन्तर छ? यदि केटाहरूले केटीहरूलाई आई लभ यु भन्यो भने त्यो लोफर हो सर। यदि केटाहरूले केटीहरूलाई आई लभ यु भन्यो भने त्यो लोफर हो। तर त्यही चिज चाहिँ केटीहरूलाई केटाहरूलाई भन्यो भने चाहिँ अफर हो सर। अनि सरलाई रिस उठ्यो। तर म 3टा काल दिन्छु, वर्तमान काल, भूतकाल, भविष्यकाल, प्रेजेन्ट टेन्स, फ्युचर टेन्स, पास्ट टेन्स, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स लगाएर एउटा वाक्य भन्, त्यो पनि गीतमा 1 मिनटमा तैँले भन्नुपर्छ मलाई। त्यो टाइम सुरु भयो 10 सेकेन्ड 20 सेकेन्ड सुरु भयो। अब लु भन्। अब उसले गीतबाट भन्दैछ, तेरो गए आधा मिनट गयो सर मलाई याद भयो। लु भन्, गीतमा हुनुपर्छ। 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। यति साह्रो भयङ्कर। अब सरलाई रिस उठ्यो, के भनौँ भनौँ भनेर वनवास शब्द लगाएर एउटा वाक्य छिटो भन्। वनवास वनवास राम वनवास गएको थाहा छ सर। लु भन्, वनवास शब्द लगाएर एउटा वाक्य भन्। बोतल जम्मा गर्नेले जमिन किनेर घर बनायो। बोतल जम्मा गर्नेले, बोतल बटुलेर जम्मा गर्नेहरूले जमिन किनेर घर बनायो। बोतल भित्रको पग्ला पानी खानेहरूले घरबार बेचेर बुढी अनि नानी समेत आफूलाई पनि वनवास पठायो। सरलाई के गरौँ कसो गरौँ भयो। आजकल अचकाली जाडो भएको कारण के हो तँले बताउनु सक्छस्? सक्छु सर। भन् त, काश्मीर हाम्रो भारतमा गाभियो कि त्यसै कारणले गर्दा जाडो भएको। सरलाई यसलाई त म त के गर्नु सक्दैन। झुसुलै भएर पस्यो, पुतली भएर निस्किने ठाउँ के हो? लु अब भन् त, झुसुले भएर पस्यो, पुतली भएर निस्किने ठाउँ के हो? सर पार्लर हो। बिरालु भएर पस्यो, बाघ भएर निस्किने ठाउँ के हो? रक्सी दोकान हो सर। गोर्खा भएर पस्यो, टोड्का भएर निस्किने ठाउँ के हो? गोर्खाल्यान्डको आन्दोलन हो सर। सरलाई त के गरौँ गर्नु भयो। तेरो नाम के हो? हजुर सर। तेरो नाम के हो? सर अजय भट्टराई। तेरो बाउ के हो? सर भोटे हो। तेरो आमा राई हो। त कसरी भट्टराई भइस्? सर हाइब्रिड हो नि त। नेपाली कविता भन्, नेपाली कविता, नेपाली कविता भन्। सर म नेपाली अब पढ्दिनँ म। नेपाली पढ्दैनस्? आन्दोलन भयो त खै। नेपाली कविता म भन्दिनँ, नेपाली कविता भन्दिनँ। अरे त्यो नेपाली विभागको भएर हाम्रो गोर्खा जातिको छोरो जसले नेपाली लिएर पढ्दैछ, आफ्नो भाषा शैली संस्कृति संस्कार जान्नुको लागि तँ नेपाली पढ्दैनस्? म पढ्दिनँ सर, अब म बङ्गला पढ्छु। अरे बाप रे बाप, आफ्नो भाषालाई त्याग्नु अलग चिज हो, म पढ्दिनँ भन्नु अलग चिज हो। भयङ्कर डरलाग्दो गल्ती गर्दैछस् तैँले। किन के यो बङ्गला पढ्छु भनिस्? होइन म अर्काको भाषा सिक्नु नराम्रो होइन, तर म नेपाली पढ्दै पढ्दिनँ, खालि बङ्गला पढ्छु। भनेपछि बङ्गला कविता भन्नु सक्छस्? सक्छु। माने खोल्नु सक्छस्? सक्छु। लु भन् अब व्यङ्ग हेर्नुहोस् यहाँ। আমাদের দাওরা চূড়াল কোথায় আছে আমি জানি না, আমাদের দাওরা চূড়াল কোথায় আছে আমি জানি না, চৌবন্দি চলো টিস্টামা ফালি দিচ্ছে ভালো লাগে না। আমাদের দাওরা চূড়াল কোথায় আছে আমি জানি না, চৌবন্দি চলো টিস্টা খোলামা ফালি দিচ্ছে ভালো লাগে না। কুকুরি আমরা ভাঙিয়ে গেছে আবার কাটবে না, কুকুরি আমরা ভাঙিয়ে গেছে আবার কাটবে না, মাদল আমরা পুংমাং হয়ে গেল আবার বসবে না। গুন্দ্রুক কিনেমা খাবো না আমি মাছের ঝোল খাবো, গুন্দ্রুক কিনেমা খাবো না আমি माछेर झोल खाबो। यदि यस्तै प्रकारले चौरस्तामा जाडो भइरह्यो भने सुँगुरको खुट्टामा हनिबी लिएर मधेसतिरै ढुकी जाबो। जोरदार ताली त लाउनु पर्यो नि। डिएम अफिसमा एक ग्रुप मत्थुहरू पुगेछ, त्यहाँ झगडा हुँदै थियो डरलाग्दो। काश्मीरमा हटाउँदै थियो त्यो के जातिहरू, काश्मीरमा झन्डा गाड्यो, हल्ला गर्दै आएछ। दिनै पर्छ अब पछाडि मात्र आइरहेछ के दिनै पर्छ हो थाहै छैन मलाई। अब मात्दै गएपछि के हुन्छ त्यो
एक्सप्रेसन मात्रै हुन्छ, बोली आउँदैन नि के भन्नु चाहेको कुरा। प्ले कार्ड पनि बोकिरहेको छ, दिनै पर्छ कोही बेसी मातेको चाहिँ खालि खुवाउँ हो, त्यो बिगार चाहिँ भन्नु आउँदैन। यस बोलौँ भने भित्रको निस्किन्छ भनेर नि। अर्को शब्द आयो, हटाउनै पर्छ कि हटाउनै पर्छ। आधा घन्टासम्म त्यही माथिबाट निस्क्यो। के भयो हो हाम्रो बोलाउँ, जिएम साहबलाई बोलाउँ, यहाँ बोलाउँ यहाँ होइन। तिमीहरू माथि राख्छ, अहिले तिमीलाई पुलिस फोर्स आएर तिमीलाई लैजाऊ 34 मा कति पैसा डर लाग्दैन हामीलाई। गोर्खाल्यान्डको आन्दोलन खटेर आएको आमा, मैले त्यही भन्छ नि फेरि। बोलाऊ यहाँ डिएम साहब आउनु। के हो किन हल्ला गर्दैछौ? सर हामी हटाउनै पर्छ। यहाँ त मद खेर आयो होइन, मद खाएर आयो त यदि मैले हलक लग गर्छु त के हटाउनु खोल्नुहोस् त। सर 370 भनेको के हो तपाईँलाई थाहा छ? काश्मीरमा थियो 370 हटायो। ज्ञानी कुरा गर्छ फेरि। अब त्यो त यहाँ छैन नि, त तपाईँले यहाँ छैन त के हटाउनु भन्नुहोस् त। 370 मा सर 3 मात्र हटाइदिनुहोस्, 70 चाहिँ त्यो राखिदिनुहोस् अरे। यता त घुमाइ खालि रक्सीमै जाँदैछ कुरा चाहिँ। एउटा माटेको मान्छे बोतल लिएर जाँदैछ, बोतल अब बोतलै छ भनौँ हातमा, जाँदैछ। पुलिस मेरो लागि गो, पुलिस मेरो लागि गो, पुलिस मेरो लागि गो अरे। ड्रेस देखेँ पुलिस मेरो लागि गो अरे। होइन हल्ला गर्छस्? यो बोतल लिएर कहाँ गएको? सर यो बोतलमा पानी छ, पानी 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 पानी। सुन्नुहोस् त, सुन्नु पानी नै छ। पानी चाहिँ के गर्नु लागेको? सर म टट्टी गर्नु गएको। टट्टी गर्नु कहाँ जाँदैछ? टोइलेटमा? होइन सर म बाहिर हक्छु, यता बाहिर हक्छु, म नालीमा हक्छु सर, मेरो आदत हो। अरे मोदी सरकारले त्यत्रो गरिरहेको छ त, स्वच्छ भारत अभियान, टोइलेट बनाइदिन्छ, टोइलेटमा जान। म जाँदिनँ सर, म जाँदिनँ। तँ किन जाँदैन? सर म विपक्षको हो, म बाहिर हक्छु भने। यहाँ आइज त, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। त्यो निधारमा के टुटुल काप छ त? सर हिजो हनीबेसी त ठोकिएको। यहाँ आइज, यहाँ आइज, यहाँ आइज। तँलाई त म चिने जस्तो लाग्यो। हिजो बस गाडीमा तेरो त्यो बुढी हो कि गर्लफ्रेन्ड हो कि को तर समाते? ए मै हो त, हिजो मै हो, मेरो बुढी हो नि सर। अन्त तेरो बुढी चाहिँ कसले लान्छ र? त्यहाँ बसमा त सिट छ त, त्यहाँ केटाहरूको सिट अलग छ, केटीहरूको सिट अलग छ। त्यहाँ बसेर त्यहाँ गर्नु सक्छ। मैले पनि त बिहा गरेको छु, मेरो बुढी त म त्यसरी राख्दिनँ। तँ चाहिँ किन त्यसरी राखेको? सर पनि कति पढेको तपाईँ? पढेको र नगर, तँलाई सोध्दैछु। तेरो आदत तैँले बुढीलाई त्यहाँ किन पक्रिस्? त्यो दैलेको माथि, बसको दैलेको माथि के लेखेको छ? तँ भन्न के लेखेको छ? आफ्नो सामानको जिम्मेवार आफै हुनु भनेर। त्यसले गर्दा मैले पक्रेर राखेको बुढीलाई। फेरि त्यो गयो, जाँदैछ बाहिर। अब घरमा पुग्दैछ ऊ, हल्ला गर्दै पुग्दैछ ऊ। बुढी के ठुक्क सला कुकुरको मुख घिचेर आइस् तँ है। अरे कुकुरको मुख र बियरको कलर मात्रै एउटै हुन्छ, टेस्ट भिन्दै हो त। साला मथु साला तँ साला। मैले के मैले त म कति माया गर्छु। मैले मेसेज, तैँले के मेसेज पठाएको? यो मेसेज के पठाएको भन्छ यहाँ? तैँले के पठाएको भन्छ यहाँ? मैले मेरो बुढीलाई माया गरेर प्रियतमा भनेर पठाएको। तँ हेर तेरो बाउको प्रियतमा यहाँ त यहाँ के लेखेको? सरी सरी बुढी, स्पेलिङ मिस्टेक भएछ, प्रेतात्मा पो भएछ। हेर त तँ कोसँग लागेको यो? अरे म कोसँग लाग्नु? तँ त यहाँ को केटासँग लागेको छ? त्यहाँ ब्युटिफुल भनेर मेसेज आइरहेको छ। यहाँ को हो ब्युटिफुल भनेर मेसेज आइरहेको छ? को हो भन् त? तेरो बाउको ब्युटिफुल खै हेरौँ त। यसो ल तेरो आँखा छ, गाला मात्रै फुल्यो भनेर आँखा पनि फुल्यो तेरो। हेर त केटाहरूसँग लागेर यो साला को यो तेरो बाउको साला ब्युटिफुल। यहाँ ब्याट्री चार्जमा हालेदेखि यहाँ ब्याट्री फुल भनिरहेको छ।
घचेटेर बाहिर निकालिदिएछ। अब बाहिर एक्लै गनगन हुँदैछ मत्तु। म अन्ततिर आइपुगेँ। जिन्दगी त यस्तै छ, हामीले कसले बचाउँछ, कसले बचाउँछ। सबै रक्सी नखाने मेरो साथी भाइलाई मेरो आह्वान छ। बुढीहरूलाई पनि भनेको उसले चाहिँ खासमा अब यो मान्छेले भाषण गर्छ, भाषण बोल्दा रक्सीको बोतलको नामहरू कसरी उसले मिलाउँछ, यो एउटा ट्यालेन्ट। आज अब एक्लै छ है, आज हाम्रो दुःख कसले बुझ्छ? मत्तुरको पनि आफ्नो प्रेस्टिज छ। हाम्रो दुःख हेवाट 2000 देखि लिएर हेवाट 5000 सम्म छ। तर यसलाई हामी रोयल च्यालेन्जको रूपमा लिन्छौँ। त्यो भन्दा त हामीलाई त ओल्ड मङ पो अरे हौ। ओल्ड मङ भनेर ब्ल्याक लेबल पो लगाइदिन्छ अरे निधारमा। मैले भने डाइरेक्टर स्पेसल जस्तो सोच्नु पर्छ, ज्याक ड्यानियल जस्तो लड्नु पर्छ अनि ब्याक पाइपर जस्तो हिँड्नु पर्छ। तर हिँड्दाखेरि 8 PM सम्म मात्रै हिँड्नु पर्छ। यति गर्यौँ भनेमा चाहिँ हाम्रो जिन्दगी इम्पेरियल ब्लू भइहाल्छ। त्यही त हामी एरिस्टोक्रेट भइहाल्छौँ। यति गर्यो भनेमा चाहिँ उनै भगवानले हामीलाई आशीर्वाद दिन्छ। सेन्ट पिटर स्कच। ए साला म त के बोल्दैछु होइन, म एक्लै मात मानेको। अयो जीना है तो मेरे दोस्तों, मैडम तपाईँले भनेको होइन। जीना है तो मेरे दोस्तों को ही प्रेसर कुकर से सीखे। तालिया वाह वाह भन्नुहोस् न के बित्था गर। जीना है तो मेरे दोस्तों को ही प्रेशर कुकर से सीखे। नीचे आग ऊपर प्रेशर फिर भी मस्त सीटी बजाती है। यस। शादी करना था किस्मत खुली नहीं, शादी करना था किस्मत खुली नहीं, ताजमहल बनाना था मुमताज मिली नहीं। वाह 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 वाह। शादी करना था किस्मत खुली नहीं, ताजमहल बनाना था मुमताज मिली नहीं। एक दिन किस्मत खुली और शादी हुआ, अभी ताजमहल बनाना है मकला, तर बोक्सी बुढी मर्ती नहीं। के भनिस् तैँले के भनिस्? होइन त्यसै बात मारेको। तेरो रस्तो विश्वास हो। अभी मोदी ने मैसेज पठाया छ, आज रात 12:30 बजे से जितने भी पुराने बीबियां हैं उसे रद्द किया जाता है। आज रात 12:30 बजे से जितने भी पुरानी बीबियां हैं उसे रद्द किया जाता है। आउँदो महीना 14 तारिख वैलेंटाइन डे से आप नया बीबी ले सकते हैं। जोरदार ताली केटाको लागि। वैलेंटाइन डे से आप नया बीबी ले सकते हैं। उसके साथ में बाल्टी किंदा चौक पाउँछ नि फाल्टो, वो भी साली भी आपको मिलता है। कस्तो भयो? एकै गिलासमा टन्नै पर्ने अमृतो कि रक्सी, एकै गिलासमा टन्नै पर्ने अमृतो कि रक्सी, नसा नसामा कुतकुती ल्याउने परी हो कि बोक्सी। एकै गिलासले टन्नै पर्ने अमृतो कि रक्सी, नसा नसामा कुतकुती ल्याउने परी हो कि बोक्सी। आयो रक्सी होस् कि पोलिटिक्सको नसा कहिले टुटेन, रक्सी होस् कि पोलिटिक्सको नसा कहिले टुटेन। गोर्खा सबै लड्नु पर्ने सल्लाह कहिले मिलेन। बोलो सरररा, बोलो सरररा, बोलो सरररा। कोरोना मुर्दाबाद, सैनिटाइजर जिन्दाबाद, सोशल डिस्टेंस अमर हो सम्झेहरू मर थुइएसा। ज्ञान आएदेखि नारा लाउनु भाग्यमै छ हाम्रो, ज्ञान आएदेखि नारा लाउनु भाग्यमै छ हाम्रो। जति नै चुनाव जिते पनि नाउँ डुबेको छ हाम्रो। भाइरस लागेको हाम्रो जातिलाई सेनिटाइज गर्नु अघि आऊ, भाइरस लागेको हाम्रो जातिलाई सेनिटाइज गर्नु अघि आऊ। जोत्ने नेतालाई कोरोना सारी नर्कतिर पठाऊ। बोलो सरररा, आयो सरररा, ताली बजाउनु सरररा, बोलो सरररा। जुनै जोगी आए पनि कानै छिरेको, जुनै जोगी आए
भन्दैछ। कागजपत्र ठिक राख्नेहरू एनआरसी भन्दैछन्। कागजपत्र ठिक राख्नेहरू एनआरसी भन्दैछन्। यादै नगर्ने गोर्खाहरू आरसी लाउँदैछन्। कागजपत्र ठिक राख्नु गोर्खा केयरलेस नहुनु है। कागजपत्र ठिक राख्नु गोर्खा केयरलेस नहुनु है। एनआरसीले खेदौरी लाउला होसियार बस्नु है। जागन गोर्खा जागन जागा जागा गोर्खा जागा जागा गोर्खा जागन जागा जागा गोर्खा जागा। अत्याचार गर्नेदेखि नभाग नभाग। अत्याचार गर्ने भन्दा सोनी मान्छे मूर्ख हो। अत्याचार गर्ने भन्दा सोनी मान्छे मूर्ख हो। बैरीको शिर काटी फर्किने जाति गोर्खा हो। जय गोर्खा जय गोर्खा जय गोर्खा। यी गोर्खा के को गोर्खा? जय गोर्खा जय जय गोर्खा निधारभरि टोड्का। जय गोर्खा जय गोर्खा निधारभरि टोड्का। कोरोना फैलिँदैछ पहिला त्यसलाई रोक। कोरोना फैलिँदैछ पहिला त्यसलाई रोक।